नमस्ते सबैजनालाई। आज जेठ 8 गते 2080 साल 22 मे 2023 र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र आउने दिनमा हाम्रो मार्केट कस्तो रहनेछ, कस्तो रणनीति हामीले लिनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। सुरुमा आज हाम्रो नेप्से इन्डेक्स 0.43% ले वृद्धि भएको छ। त्यो भनेको 8.10 बिन्दु हो र आज हाम्रो क्लोजिङ 1891.31 बिन्दुमा क्लोजिङ दिएको छ। आज हामी चार्टबाट हेर्न सक्छौँ सुरुमा आधी घण्टा जति मार्केट घटेको थियो, त्यसपछि मार्केट बढ्न सुरु भयो र आज बढेर नै क्लोजिङ भयो। त्यस्तै आज 133 वटा स्टकको प्राइस बढेको छ भने 78 वटाको घटेको छ र 10 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम चाहिँ इम्पोर्टेन्ट रह्यो, किनभने हिजोको भोल्युम हाम्रो बढेर आएको थियो। 1 अर्ब 60 करोड जतिको भोल्युम आएको थियो भने आजको भोल्युम हाम्रो मात्र 1 अर्ब 27 करोडको मात्रै आएको छ। हिजोको तुलनामा आजको भोल्युम घटेर आएको छ। त्यस्तै नेप्सेको सब इन्डेक्सहरू हेर्ने हो भने आज प्राय सबै सब इन्डेक्सहरूमा वृद्धि भएको छ र हाम्रो ब्याङ्किङ र ट्रेडिङ इन्डेक्समा मात्रै गिरावट भएको छ। अन्य सबै इन्डेक्सहरूमा वृद्धि भएको छ र सबभन्दा बढी वृद्धि हुनेमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र अर्को होटल एन्ड टुरिज्म इन्डेक्स रहेको छ। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर एनालाइसिस गरौँ। टेक्निकल चार्टबाट हाम्रो के देखिन्छ भने आजको एउटा बुलिस क्यान्डल जस्तो देखिएको छ। यो बुलिस क्यान्डल बनेको छ, तर यो बुलिस क्यान्डलले पनि एउटा नेगेटिभ सेन्टिमेन्टलाई नै बोकेको छ। म तपाईँलाई यता जुम गरेर देखाउँदैछु। यहाँ हेर्नुहोस् त, हिजो हाम्रो एउटा क्यान्डल भनेको सुटिङ स्टार क्यान्डल बनेको थियो। बुलिस जस्तो देखिए पनि, बुलिस माथि गएर क्लोजिङ दिए पनि, ओपनिङ प्राइस भन्दा माथि क्लोजिङ दिए पनि त्यो चाहिँ नेगेटिभ सेन्टिमेन्टलाई नै देखाउँछ, अर्थात् यो रिभर्सल हुन सक्ने सङ्केत गर्छ। भने आजको क्यान्डल यो ह्याङ्गिङ म्यान क्यान्डल बनेको छ। यो क्यान्डलले पनि डाउन ट्रेन्ड अर्थात् मार्केट रिभर्सलको सङ्केत गर्छ र यदि यो दुवै भ्यालिड भयो भने मार्केट साँच्चीकै घट्ने नै देखाउँछ। तर यसलाई कन्फर्मेसन अहिलेसम्म आएको छैन। हाम्रो हिजोको क्यान्डल बनेको थियो सुटिङ स्टार क्यान्डल, यसको लो अर्थात् 1875 मा रहेको थियो। यदि 1875 भन्दा तल क्लोजिङ दिएको भए चाहिँ यो क्यान्डल चाहिँ भ्यालिड हुन्थ्यो सुटिङ स्टार, अनि त्यति बेला चाहिँ घट्न सक्ने सम्भावना हुन्थ्यो। तर आजको क्यान्डलले चाहिँ त्यो कन्फर्मेसन गरेन र यसको यो सुटिङ स्टार क्यान्डलको हाई जुन रहेको छ 1900 मा, यदि 1900 भन्दा माथि यदि क्लोजिङ दिन्थ्यो भने त्यति बेला चाहिँ यो इनभ्यालिड हुन्थ्यो र त्यसपछि फेरि मार्केट माथिकै यात्रा समाउन सक्थ्यो। तर आजको क्यान्डल फेरि ह्याङ्गिङ म्यान क्यान्डल बन्यो, यसकै भित्र बनेको छ। यदि आउने दिनमा वा भोलिको दिनमा यदि क्यान्डलहरू यदि यसको लो जुन 1865 मा रहेको छ यदि 1865 बिलो लाग्यो भने त्यति बेला चाहिँ यो सुटिङ स्टार क्यान्डल र यो ह्याङ्गिङ म्यान क्यान्डल यो दुवै क्यान्डललाई भ्यालिड गर्नेछ र त्यसपछि फेरि मार्केट तलतिर नै घट्न सक्ने सम्भावना हुन्छ। भने यदि 1900 भन्दा माथि लाग्यो भने त्यति बेला चाहिँ यो दुवै इनभ्यालिड हुनेछ र त्यसपछि अझै माथि नै बढ्न सक्ने सम्भावना छ। त्यही भएर आजको क्यान्डलले चाहिँ अलि नेगेटिभ सेन्टिमेन्टलाई नै देखाउँछ। हिजो प्रफिट बुकिङ जस्तो देखिएको थियो, प्रफिट बुकिङ नै भन्नुपर्छ, तर हिजोको प्रफिट बुकिङबाट पनि लगानीकर्ताहरू फेरि आतिएका छन्। उनीहरू फेरि अहिले कन्फ्युजनमा जस्तो देखिएको छ। कतिले एन्ट्री गरिरहेछन् भने कतिले चाहिँ फेरि घट्छ कि भन्ने एक किसिमको डर देखिएको छ लगानीकर्ताहरूमा। तर जे भए पनि अहिले धेरै घट्ने सक्ने सम्भावना चाहिँ न्यून नै छ, किनभने भोल्युमहरू हाम्रो एकदमै न्यून भोल्युम आइरहेछ। भोल्युमहरू पनि हामी हेर्न सक्छौँ। भोल्युमबाट हेर्दाखेरि के देखिन्छ भने हाम्रो 4 दिन भोल्युम चाहिँ बढेर आएको थियो, तर त्यसपछि आजको भोल्युम चाहिँ घटेर आएको छ। केही न केही लगानीकर्तामा चाहिँ एक किसिमको फेरि डर चाहिँ आएको छ, यहाँबाट फेरि घट्छ कि भन्ने एउटा सङ्केत चाहिँ मिलेको छ उनीहरूलाई। त्यही भएर उनीहरू चाहिँ अहिले फेरि अझै क्यान्डलहरू चाहिँ बनेपछि चाहिँ कन्फर्मेसन पाएपछि मात्रै केही गर्ने भन्ने सोचेका छन्। र एउटा कुरो अझै के छ भने यदि भोलिको क्यान्डलहरूले पनि कुनै डिसिजन दिन सकेन भने अर्थात् यो 1865 भन्दा मुनि र 1900 भन्दा माथि यदि लागेन भने हुनसक्छ केही क्यान्डलहरू चाहिँ यही जोनमा चाहिँ बन्न सक्छ। अर्थात् 1860 देखि 1900 को रेन्जभित्रै यदि क्यान्डलहरू बन्यो भने त्यति बेला चाहिँ हामी यसलाई कन्सोलिडेसन वा एनर्जी गेन गर्दैछ भन्न पनि सक्छौँ। र एनर्जी गेन गर्यो भने त्यति बेला चाहिँ यो 1900 को लेभललाई ब्रेक गरेर माथि जान सक्छ। त्यति बेला चाहिँ हामी पोजिटिभ चाहिँ हुनसक्छ। आजको क्यान्डलले चाहिँ हामी अलिक कन्फ्युजनमा छौँ कि यो बाइङ भोल्युम हो कि सेलिङ हो भोल्युम हो भनेर। त्यही भएर यसलाई चाहिँ भोलिको क्यान्डलहरूले चाहिँ कन्फर्मेसन दिनेछ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि के देखिन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि नै रहेको छ। मिडल ब्यान्ड हाम्रो 1860 मा रहेको छ। 1860 अहिलेको लागि हाम्रो सपोर्ट हुनसक्छ र हाम्रो रेजिस्टेन्स भनेको 1900 नै रहेको छ र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भनेको 1912 तिर रहेको छ। त्यही भएर 1912 पनि हाम्रो रेजिस्टेन्स चाहिँ
हुनसक्छ, तर त्योभन्दा अघिल्लो रेजिस्टेन्स भनेको 1900 मै रहेको छ। तर 1860 भन्दा माथि रहन्जेल हातिनु पर्दैन। त्यस्तै मुभिङ एभरेजहरूबाट हेर्दाखेरि के देखिन्छ भने 200 दिनको मुभिङ एभरेज भन्दा क्यान्डल तल छ, तर आजको क्यान्डलले चाहिँ 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेको छ, माथि ब्रेक गरेको छ। हाम्रो 50 दिनको मुभिङ एभरेज भनेको 1890 तिर 1890 मा रहेको छ र आज 1 पोइन्ट बढी अर्थात् 1891 मा क्लोजिङ दिएको छ। त्यही भएर यसलाई ब्रेकआउट त भन्न सक्छु, तर यो फल्स ब्रेकआउट पनि हुन सक्छ। यसलाई भ्यालिड गर्नको लागि चाहिँ भोलिको क्यान्डलले चाहिँ यसको 1890 भन्दा माथि चाहिँ क्लोजिङ दिनु पर्यो। त्यति बेला चाहिँ यो 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्यो भनेर हामीले भन्न सक्छौँ। र अबको हाम्रो सपोर्ट भनेको यो 20 दिनको मुभिङ एभरेज नै देखिएको छ 1860 मा। तपाईँ त्यो ख्याल गर्नु होला। त्यस्तै हामीले लोवर टाइम फ्रेममा हेर्दाखेरि चाहिँ के देखिन्छ भने आवरली टाइम फ्रेममा अलिक कन्फ्युजन देखिएको छ, किनभने यसमा चाहिँ हेर्न सक्छौँ हामीले यो 1900 को लेभललाई जब टच गर्यो त्यसपछि फेरि यसरी घटेको छ, तर घटे पनि अहिले अब यो क्यान्डल चाहिँ कतातिर जाने हो भन्ने एउटा विषय बनेको छ। किनभने यदि 1900 माथि लाग्यो भने यो हायर हाई कन्फर्म हुनेछ, र हायर हाई कन्फर्म भयो भने डाउ थ्योरी अनुसारले त्यति बेला चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ, तर होइन त्यो यदि भएन भने फेरि घट्न सक्ने सम्भावना हुन्छ। किनभने यदि यो हायर लो बन्यो भने त्यति बेला फेरि यो तलतिर जान सक्छ, र यो यदि यताको लोबाट पनि यदि तल क्लोजिङ दियो भने त्यति बेला चाहिँ फेरि घट्न सक्ने सम्भावना छ। त्यही भएर तपाईँहरू चाहिँ अलिक ख्याल गर्नु होला। यो आवरली टाइम फ्रेमलाई पनि आवरली टाइम फ्रेममा पनि एनालाइज चाहिँ गर्नु होला र वाच चाहिँ गर्दै गर्नु होला। हाम्रो भोल्युम चाहिँ लास्ट आवरमा भोल्युम चाहिँ बढेर नै क्लोजिङ भएको छ, यो बाइङ भोल्युम नै देखिएको छ लास्ट आवरमा चाहिँ, तर भोलिको क्यान्डलहरूले चाहिँ अझै कन्फर्मेसन दिनेछ। डेली टाइम फ्रेममा हामीले यदि सपोर्ट रेजिस्टेन्स जोनबाट हेर्ने हो भने के देखिन्छ भने अबको हाम्रो रेजिस्टेन्स भनेको 1900 को रेन्ज पनि हामीले अब मान्नुपर्छ। यो 1900 को रेन्ज पनि हाम्रो लागि अबको रेजिस्टेन्स हुन्छ, र यो 1900 को लेभल यदि ब्रेक गर्यो भने हाम्रो पोजिटिभ चाहिँ हुन्छ, र त्यति बेला चाहिँ हाम्रो टार्गेट भनेको 1980 देखि 2000 रहनेछ, र यो हाम्रो स्ट्रङ रेजिस्टेन्स नै रहेको छ यो पनि। त्यही भएर यो रेजिस्टेन्स पनि ब्रेक गर्यो भने त्यति बेला चाहिँ हाम्रो टार्गेट यताको स्विङ माथिको हाई रहनेछ, र यदि यो ब्रेक गर्न सकिएन भने त्यति बेला चाहिँ फेरि यो तलतिर नै जान सक्छ। र अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको 1800-1815 नै रहनेछ, त्यो हाम्रो स्ट्रङ सपोर्ट रहेको छ, र यहाँबाट मुनि जाने सक्ने सम्भावना चाहिँ न्यून रहेको छ। त्यस्तै एमएससीडीबाट हेर्दाखेरि चाहिँ एमएससीडीमा अहिले पनि बाई सिग्नल भ्यालिड रहेको छ, बुलिश डाइभर्जेन्स रहेको छ, र बुलिश क्रसओभर हाम्रो यदि पोजिटिभ एरियामा प्रवेश गर्यो भने अझै पोजिटिभ हुन सक्छ। आज हाम्रो हिस्टोग्राम पनि पोजिटिभ एरियामै बनेको छ, ग्रिन हिस्टोग्राम बनेको छ, यो पनि राम्रै सङ्केत हो। त्यस्तै आरएसएबाट हेर्दाखेरि चाहिँ आरएसए अहिले साइडवेज जोनमा रहेको छ, 55 को लेभलमा रहेको छ, र यदि 60 माथि लाग्यो भने अझै हामी पोजिटिभ हुन सक्छौँ। त्यस्तै एडिएक्सबाट हेर्दाखेरि चाहिँ एडिएक्समा अलिक कन्फ्युजन टाइपको यसमा पनि देखिएको छ, किनभने हाम्रो यसमा प्लस डिआलाइन माथि रहेको छ, माइनस डिआलाइन तल रहेको छ, तर एडिएक्स चाहिँ अहिले 15 कै लेभलमा रहेको छ, अर्थात् यो ट्रेन्डै देखाएको छैन, अहिले स्ट्रेन्थ देखाएको छैन, अर्थात् यो अहिले यो बायरहरूको चाहिँ स्ट्रेन्थ आएको छैन। यो बायरहरूको स्ट्रेन्थ आउनको लागि चाहिँ बायरहरू चाहिँ अझै आउनु पर्यो र भोल्युम चाहिँ बढ्नु पर्यो। यदि भोल्युम बढ्न सकिएन भने हामी यसलाई फेरि यो बियरिसतिर लाग्न सक्ने सम्भावना चाहिँ हुन्छ, वा केही दिन चाहिँ अझै साइडवेज चाहिँ कन्टिन्यू हुन सक्छ। यो प्लस डिआलाइन माथि छ, र यो एडिएक्स यदि 20 माथि लाग्यो भने अझै हामी पोजिटिभ हुन सक्छौँ। अहिले बायरहरूको स्ट्रेन्थमा चाहिँ खासै स्ट्रेन्थ चाहिँ छैन, अहिले बायरहरूको स्ट्रेन्थ चाहिँ अझै विक नै रहेको छ। स्ट्रेन्थ बढ्नको लागि चाहिँ यो 20 माथि चाहिँ लाग्नुपर्छ। ओभरअलमा भन्नुपर्दा आज चाहिँ कन्फ्युजन रहेको छ, आज चाहिँ नेगेटिभ सेन्टिमेन्टलाई नै देखाएको छ, र यताबाट घट्न सक्ने सम्भावनाले देखाउँछ। त्यही भएर भोलिको क्यान्डल र आउने दिनको क्यान्डलहरूले यदि 1860 बिलो लाग्यो भने यो दुवै क्यान्डल सुटिङ स्टार क्यान्डल र ह्याङ्गिङ म्यान्डललाई कन्फर्मेसन दिनेछ, र अझै घट्न सक्ने सम्भावना हुन्छ भने यदि यो 1900 को लेभल यदि ब्रेक गर्यो भने यो दुवै इन्भ्यालिड भएर जान्छ, र त्यसपछि बढ्न सक्ने सम्भावना हुन्छ, र 1980 देखि 2000 नै रहनेछ। र अहिले सेल गर्ने चाहिँ समय होइन, तपाईहरु चाहिँ यति मार्केट घटिसकेपछि चाहिँ अहिले बेच्नु भयो भने घाटा नै खाइन्छ। त्यही भएर जबसम्म हाम्रो 1800 माथि हुन्छ धेरै नआतिनुस्, 1800 माथिबाटै कतै न कतै बिन्दुबाट फर्किने नै धेरै सम्भावना रहेको छ। घट्यो भने तपाई थोरै चाहिँ अहिले पनि एक्युमुलेट गर्नुभयो भने राम्रो स्टकहरु त्यसले केही फरक पार्ने छैन, धेरै पोइन्टले घट्ने सम्भावना चाहिँ अहिले न्यून रहेको छ। र अर्को कुरा आउने हाम्रो जुन यो बजेट रहेको छ आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको लागि, जो आर्थिक वर्षको बजेटलाई पनि केही लगानीकर्ताहरूले चाहिँ
पर्खिन सक्छ, त्यो एनालाइसिस गरेर मात्रै एन्ट्री गर्ने त्यो पनि हुनसक्छ। त्यही भएर अहिले बायरहरू चाहिँ इन्ट्रेस्ट नदेखाउनुको कारण पनि त्यो हुनसक्छ। तपाईँहरू चाहिँ उतातिर पनि ध्यान दिनु होला। हस् त साथीहरू, यही थियो आजको नेप्सेको टेक्निकल एनालाइसिस। र तपाईँहरूको कुनै सल्लाह सुझाव वा कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।